Hello guys, welcome to my channel. If you guys are new here, then do watch my video till end and subscribe it if you like my content. So आजको भिडियोमा चाहिँ म डिफरेन्ट हेयर स्टाइल गर्न जाँदैछु. सिम्पल स्टाइल एकदमै इजी पनि छ हेयर स्टाइल हैन. यो चाहिँ म सबै बाट्ने वाला हेयर स्टाइल भन्न जाँदैछु हैन. It's very easy हैन and you guys are gonna love it. So let's get started. Okay, this is my hair. Let's go. यति सेक्सन लिने हैन यसलाई यसरी बान्नुहोस् हैन यसरी यसरी बान्नुहोस् अनि सकेपछि यसलाई यसरी ट्विस्ट गर्दिनुहोस् यसलाई यसरी ट्विस्ट गर्दिनुहोस् र टाइट गर्दिनुहोस् हैन फेरि एकचोटी ट्विस्ट गर्दा नि हुन्छ यसरी गर्नुहोस् हैन and then do like this यस्तो यस्तो अब यो जुन बाँकी सेक्सन छ नि यसलाई थ्री सेक्सनमा डिभाइड गर्नुहोस् यो थ्री सेक्सनलाई अब बाट्नुहोस् यसपछि चाहिँ हामीले यसलाई गर्ने के यसलाई तल गर्ने यसलाई तल फेरि यसलाई तल फेरि यसलाई तल फेरि यसलाई तल फेरि So yeah, this is my final look. कस्तो लाग्यो? Okay, we'll go to the second one now, eh? अघिको जस्तै दुईटा स्मल पोर्सनहरुलाई लिएर आएर यहाँ बानिदिने है and then यस्तो and then यतापट्टिको सेक्सन लिनुहोस् यो सेक्सन लिनुहोस् यो सेक्सन लिएर यतापट्टि क्रस गर्नुहोस् झार्दिनुहोस् यतापट्टिको सेक्सन लिनुहोस् यतापट्टिको सेक्सन लिनुहोस् स्मल पोर्सन त्यसपछि यतापट्टि क्रस ओभर गरेर यतापट्टिबाट चाहिँ तान्नुहोस् है and then do that त्यसपछि यति कपाललाई यसरी लिनुहोस् यसरी बाट्नुहोस् secure it with a ribbon tee and then do this. This is the second hairstyle, eh? Third hairstyle, eh? त्यसको लागि चाहिँ you have to take यहाँबाट यत्रो portion लिनुहोस् then divide it into 3 अनि बाट्न थाल्ने त्यसपछि अर्को साइडमा सिमिलर टाइपले अनि त्यसपछि यसरी पछाडि ल्याउने and then
यसरी लिने यतापट्टिको यतापट्टि यसरी लिने हैन अनि यो लिने यसरी एन्ड देन स्टार्ट टु बाट्न यसरी बाट्ने यो पालीमा यताबाट अलिकति लिने यसरी लेफ्ट साइडबाट यसरी लिने यसरी गर्ने यतापट्टिबाट फेरि यसरी लिने अनि यतापट्टिबाट फेरि अलिकति लिने यसरी झार्ने यतापट्टिबाट फेरि अलिकति लिने यसरी झार्ने फेरि यतापट्टिबाट फेरि अलिकति लिने फेरि यसरी झार्ने फेरि यतापट्टिबाट फेरि अलिकति लिने फेरि अलिकति लिने यसरी यो चाहिँ कुर्ता साडीहरूमा जेमा पनि तपाईँलाई राम्रो लाग्छ जसको अलिकति बाक्लो कपाल छ सम्हाल्नु अलिक गाह्रो हुन्छ होइन जसको मेरो जस्तै वेभी कपाल छ उहाँहरूले चाहिँ यो हेयरस्टाइल ट्राई गर्दा हुन्छ जसलाई पनि मन लाग्छ उहाँहरूले चाहिँ यो हेयरस्टाइल ट्राई गर्दा हुन्छ इट्स भेरी गुड म अर्को एउटा हेयरस्टाइल भन्न जाँदैछु म यो यहीँबाट कन्टिन्यू गर्छु होइन यस्तैबाट म कन्टिन्यू गर्छु हेयरस्टाइल चाहिँ त्यसको लागि चाहिँ दुईटा सेक्सन लिने हैन दुईटा सेक्सन लिने अलमोस्ट इक्वल इक्वल बनाउनु खोज्ने अब हैन भने इट्स फाइन है अनि त्यसपछि यतापट्टिबाट अलिकति सानो वाला कपाल लिने हुन्छ यतापट्टि दिने यतापट्टि यो वाला कपाललाई यतापट्टि दिने हैन यतापट्टि दिने अनि त्यतापट्टि दिने जस्ट टाइटन इट है टाइटन इट अनि यतापट्टिबाट स्मल सेक्सन लिने यति जतिको अनि त्यसलाई यतापट्टिबाट ग्र्याब गर्ने यतापट्टि पनि सेम स्मल सेक्सन मुनिबाट लिने यत्रो सेक्सन लिने यतापट्टि दिने अनि चक्क समात्ने फेरि यतापट्टिबाट पनि स्मल सेक्सन लिने अनि यतापट्टि लगेर चक्क समात्ने यतापट्टिबाट स्मल सेक्सन लिने यतापट्टि गएर चक्क समात्ने सेम वे यतापट्टि स्मल सेक्सन यता गएर ग्र्याब सेम वे यतापट्टि स्मल सेक्सन यता गएर ग्र्याब है मुनिसम्म सेम मेथड अप्लाई गर्नुहोस् ग्र्याब दिस इज माई लास्ट हेयर स्टाइल ब्रेड गरेर बाटेर यसलाई चाहिँ चार पाटे भन्थ्यौँ के अरे हामी बच्चा बेलामा गर्थ्यौँ स्कुल जाँदाखेरि तपाईँहरूले यो पनि ट्राई गर्न सक्नुहुन्छ इट्स भेरी इजी बेस्ट हेयर स्टाइल यस्तो गरेपछि तपाईँले कुर्ता लगाउँदा अथवा साडी लगाउँदाखेरि पनि यु क्यान क्यारी आउट दिस हेयर स्टाइल अनि त्यसपछि इफोर्टलेसली तपाईँको ड्रेससँग पनि जान्छ तपाईँको मेकअपहरूसँग पनि जान्छ तपाईँको झुम्काहरू पनि मजाले देखिन्छ so yeah that's it for today if you guys like the hairstyle that I have shown today then don't forget to like comment कुन चाहिँ एकदमै मन पर्यो अथवा जुन चाहिँ तपाईँले गरि नै राख्नुहुन्छ नर्मल जीवनमा पनि तपाईँले यस्तै हेयरस्टाइलहरू गर्नु नै हुन्छ भने पनि इट्स भेरी गुड आजलाई चाहिँ यति नै है र यस्तै भिडियोहरू हेर्न रुचाउनुहुन्छ भने don't forget to like my channel, subscribe it, and then stay tuned for the next video. Hasta. Bye bye.